नमस्कार साथीहरू, तपाईँलाई सबैजनालाई मेरो यो भिडियोमा तपाईँलाई स्वागत छ। आज म पोर्चुगलको स्टार खेलाडी रोनाल्डोको बारेमा तपाईँहरूलाई भित्री आन्तरिक कुराहरू केही भन्न गइरहेछु। आशा छ तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। रोनाल्डो चाहिँ अहिले तत्कालै चाहिँ साउदीको अल नसर क्लबमा उनी आबद्ध भएको छ। उनलाई चाहिँ दुई वर्षको लागि अल नसर क्लबमा उनी पर इयर 200 मिलियनमा चाहिँ उनी आबद्ध भएको हो। उनलाई साउदीको क्लबमा चाहिँ उनी त्यहाँनिर गएर चाहिँ के गेमहरू, कस्तो कस्तो गेमहरू खेल्नेछ भन्दा चाहिँ उनले त्यहाँनिर चाहिँ जम्मा 3टा लिगहरू खेल्नेछन्। पहिलो लिग भनेको साउदी प्रो लिग हो। त्यहाँनिर चाहिँ जम्मा त्यो लिगमा एउटा लिगमा चाहिँ जम्मा 16वटा टिम रहनेछ, र अर्को खेल्नेछ एएफसी च्याम्पियन लिग खेल्नेछ। त्यहाँ चाहिँ तपाईँहरूको एसिया च्याम्पियन लिग हो। यो चाहिँ तपाईँहरू भन्नुपर्दाखेरि यो लिग टपमा पुगेर मात्रै क्वालिफाई भइसके पछाडि मात्रै एएफसी च्याम्पियन लिग चाहिँ खेल्न पाउँछ। र अर्को भनेको किङ कप, त्यहीँ साउदीको क्लबहरूमध्येमै क्वालिफाई भएर चाहिँ यो एउटा अर्को पनि ठुलो कप भन्न रुचाएँ मैले चाहिँ किङ कप। त्यो पनि जम्मा गरी 3टा रोनाल्डोले चाहिँ 3टा लिगहरू गेमहरू खेल्नेछन्। र तपाईँहरूलाई अलिकति भनौँ, यो अल नसर क्लब साउदीको चाहिँ कस्तो क्लब हो भनेर भन्दाखेरि चाहिँ त्यो क्लबमा चाहिँ जम्मा कस्ता कस्ता प्लेयरहरू छन्, अरू बाँकी प्लेयरहरू कस्ता छन् त्यहीँ साउदीभित्रकै छन् कि अरू पनि रोनाल्डो जस्तै बाहिर कन्ट्रीको छन् भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर पनि जम्मा रोनाल्डो सहित 9जना प्लेयर चाहिँ बाहिर कन्ट्रीको त्यहाँनिर आबद्ध रहेछ। र त्यहाँनिर चाहिँ अहिले साउदीमा चाहिँ 2030मा उनीहरूको प्लानिङ अनुसार चाहिँ अब वर्ल्ड कप खेलाउने भन्ने एउटा हिसाबले चाहिँ सबै दुनियाँलाई ऊ गर्न फुटबलमा प्रेरित गर्न चाहिँ साउदीले यो रोनाल्डोलाई यति धेरै पैसा लगानी गरेर लगेको हुनसक्छ। रोनाल्डोको वार्षिक सेलेरी चाहिँ अल नसर क्लबले कति पे गरेको छ भनेर भन्दाखेरि चाहिँ उनलाई चाहिँ पर इयर 2 मिलियन चाहिँ साउदीको अल नसर क्लबले उनलाई पे गरेको छन्। उनलाई उनको कन्ट्र्याक्ट त्यहाँनिर चाहिँ जम्मा 2 इयरको हो, 24 23 र 24। 24 पछि उनले त्यहाँनिर कन्ट्र्याक्ट एड गर्न पनि सक्छन् अथवा उनले चाहिँ रिजेक्ट गर्न पनि सक्छन्, त्यो भनेको पछिको कुरा हो। र साउदीको त्यहाँनिरको अल नसरको स्टेडियम चाहिँ कति, स्टेडियमको क्यापेसिटी चाहिँ कति छ भन्दाखेरि तपाईँलाई थोरै भनिहालौँ, त्यो स्टेडियमको क्यापेसिटी चाहिँ जम्मा 25,000 क्यापेसिटी रहेको छ। र यो चाहिँ यो क्लब चाहिँ यसको लोकेसन चाहिँ साउदीमा कहाँनिर छ भन्दाखेरि रियादमा रहेको छ। र अहिलेको सबैजना रोनाल्डो प्रेमीहरूले एकदम उत्साहित भएर चाहिँ अल नसरको पेजहरू अहिले एकदमै पेजहरूको फलोवर पनि बढिरहेछ। र अल नसर कोचले फाउन्डरले पनि भनिसक्यो अहिले अब त्यो साउदीको अल नसरको जर्सी बेचेर इन्कमहरू धेरै भइसक्यो भनेर, बिक्रीहरू डिमान्डहरू रोनाल्डोको जर्सीको डिमान्डहरू धेरै हाई आइरहेछ भनेर उनले भनेका पनि छन् भन्दै मेरो भिडियो हेरिदिनु। धन्यवाद।